नमस्कार, यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भ्रष्टाचार नियन्त्रणमा अख्तियारको मौनता, दलीय हस्तक्षेपबाट मुक्त हुन नसकेको आरोप। गृहमन्त्री श्रेष्ठ भन्छन् अनुसन्धानमा सरकारी हस्तक्षेप छैन। गुरु बराल बने एमालेको बागमती प्रदेश इन्चार्ज। कङ्ग्रेसभित्रको द्वन्द्व थप चर्कियो। देउवालाई शक्ति च्युत गराउन महामन्त्री थापा सक्रिय। रणनीतिक प्रतिरक्षामा देउवा समूह। नेतृत्व र कर्मचारी बीचको टसलले प्रशासनिक काममा अवरोध। प्रशासकहरू स्वतन्त्र हुन सकेनन्। राजनैतिक हस्तक्षेपले काम गर्न असहज भएको कर्मचारीको गुनासो। भारत र चीन बीच सीमा विवाद समाधानको खोजी। विवाद सुल्झाउन चीन लचक। एकअर्कालाई समर्थन गर्दै अघि बढ्नुपर्नेमा चीनको जोड। र प्रधानमन्त्री कप राष्ट्रिय भलिबलमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई, पुरुषतर्फ हेल्प नेपाल च्याम्पियन। विजेता टिमलाई 76 लाख रुपैयाँ पुरस्कार। अब समाचार विस्तारमा। एकपछि अर्को ढुला भ्रष्टाचारका फाल खोल्दै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार सर्वत्र प्रशंसा बटुलिरहेको छ। सार्वजनिक पद धारण गरेका उच्चपदस्थ व्यक्तिलाई नै धमाधम अनुसन्धानको दायरामा ल्याउन सफल सिआइबीको चर्चा पनि कम छैन। भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार र अनियमितता गरी अनुसन्धानसहित मुद्दा चलाउने अख्तियारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने के गर्दैछ अत्तो पत्तो छैन। एक रिपोर्ट। ट्रान्सपेरेन्सी इन्टरनेशनल नेपालको प्रतिवेदन अनुसार भ्रष्टाचार नै नेपालको सबैभन्दा गम्भीर समस्या हो। पछिल्लो तथ्याङ्क अनुसार नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचाङ्क सीपीआईमा 34औं अङ्कसहित 110औं स्थानमा छ। नेपाल बढी भ्रष्टाचार हुने मुलुकमा पर्दछ। सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार र अनियमितता गरे अनुसन्धान सहित मुद्दा चलाउने अख्तियारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको उजुरी नपरेको दिन नै हुँदैन। संघीयता कार्यान्वयनमा आएपछि भ्रष्टाचारको दायरा थप बढेको छ। ओडा तहदेखि केन्द्रसम्म राजनीतिक अझ भनौं प्रशासनिक संयन्त्र भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। आफ्नो अख्तियारी दुरुपयोग गर्नेमाथि निगरानी राख्ने भ्रष्टाचार नियन्त्रणको मुख्य दायित्व बोकेको अधिकार सम्पन्न अख्तियार सुस्त छ। संवैधानिक परिषद हुन्, न्याय परिषद हुन्, अथवा चाहिँ अरू त्यो बाह्य नियुक्ति गर्ने संयन्त्रहरू हुन्, ती संयन्त्रहरूले जहिलेसुकै पार्टीगत हितका लागि काम गरिरहेछ। अब कहाँबाट चाहिँ सुधार गर्ने त? अब हैन, काम सुधार गर्ने हो भने त्यो प्रधानमन्त्रीबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। देशमा भ्रष्टाचार बढ्दै गएपछि 2032 सालमा अख्तियार दुरुपयोग निवारण आयोग गठन गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले भ्रष्टाचार जन्य काम गरेमा उनीहरूलाई कारबाही गर्ने निकायका रूपमा स्थापना भएको थियो। तर राजनीतिक संरक्षणमा अख्तियारमा नियुक्ति खाएका नेतृत्व नै भ्रष्टाचार काण्डमा मुछिन थालेपछि यसको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। हाल अख्तियारको नेतृत्वमा रहेका प्रेम कुमार राई नियुक्ति प्रक्रियादेखि नै विवादास्पद व्यक्ति हुन्। उनी भुटानी शरणार्थी प्रकरणमा आफै मुछिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण जस्ता बहुचर्चित भ्रष्टाचारका फाइलहरू धमाधम खोल्दा अख्तियारले पशुपतिनाथ मन्दिरको जलहरी जाँच्ने बाहेक अन्य केही गर्न सकेको छैन। सीआईबीले धमाधम सार्वजनिक पद धारण गरेका व्यक्ति पक्राउ गर्दा अख्तियार ठुलो ठुलो हेर्ने सिवाय केही गर्न सकेको छैन। अख्तियारको नियुक्तिमा राजनीतिकरण भयो। मानिस प्रोफेसनल मान्छे गएनन् त्यहाँ, चाहे प्रमुख आयुक्त होस्, आयुक्त बनाउने सिलसिलामा पार्टीको कोटाबाट मान्छे नियुक्त भए र यतापट्टि प्रहरी प्रशासनहरूमा पनि राजनीतिकरण बहुत भयो। त्यसकारणले के छ भने उसले उसलाई हेर्ने, अब उसले उसलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्ने, उसले यो चाहिँ के भने राजनीतिक गन्ध पनि छ यो भित्र। आफ्नो अधिकार क्षेत्रलाई लिएर ग्रहण गरेर काम गर्ने भन्दा पनि यहाँ पोलिटिकल चाहिँ के भनेदेखि एउटा पेनिट्रेसन हो। मैले एकदम यो कुरो एकदम निर्धक्कसँग भन्छु म कि यसले पनि केही न केही काम गरेछ। ठुलालाई बचाउने, आफ्नालाई उम्काउने आरोप खेपेको अख्तियार ललिता निवास जग्गा प्रकरणमा यसअघि आफैले प्रमाण नपुगेको भन्दै जोगाएका व्यक्तिहरू सीआईबीको फन्दामा परेपछि थप आलोचित छ।
ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल नै गायब बनाएपछि अख्तियार थप आलोचित छ। प्रचण्ड सरकारले भ्रष्टाचारका ठूला फाइल केवल राजनीतिक प्रतिशोध पूरा गर्न खोलेको आरोप लगाएको एमाले भ्रष्टाचारको अन्य फाइल खोल्न अख्तियारलाई चुनौती दिन भएका छन्। क्यान्टोनमेन्टमा नभएका मान्छेहरूको पैसा बुझिएको छ। राज्यको डेपुटी अनुचित ढङ्गले छलछाम गरेर खल्तीमा हाल्ने कुरो भनेको भ्रष्टाचारै हो, जोसुकैले गरेको होस् भ्रष्टाचार हो त्यो। र त्यो भ्रष्टाचारको बारेमा कोही पनि बोल्न तयार छैन। म अख्तियारलाई भन्न चाहन्छु, राज्यको यत्रो अरबौँको हिनामिनाको छानबिन गर्नुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्, किन खुट्टा कमाएर लिरबिर गरेर बस्नुहुन्छ। हालका अख्तियार प्रमुख प्रेम कुमार राई ओली निकट नै मानिन्छन्। अख्तियारको नेतृत्वमा पुगेकाहरू स्वस्थ र पारदर्शी हुनुपर्ने मान्यता भए पनि राजनीतिक हस्तक्षेप र राजनीतिक संरक्षणमै पदमा पुगेकाहरू केवल आफ्ना बचाउने व्यथितिले ग्रसित छ। अधिकांश भ्रष्टाचारका आरोपीले विभिन्न तह निकाय र संयन्त्रबाट सफाई पाउने गरेका छन्। अख्तियारमाथि प्रश्न उठ्नुमा यसमा विभिन्न संयन्त्रको नियत र नियतिले काम गरेको देखिन्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको बताउनु भएको छ। तथ्य र प्रमाणका आधारमा दोषीलाई कारबाही प्रक्रिया अघि बढाएको बताउनुहुँदै उहाँ गृहमन्त्री श्रेष्ठले यसमा प्रहरीलाई कुनै दबाब नदिएको बताउनु भएको हो। गृहमन्त्री श्रेष्ठले कसैले कोही मान्छे पक्राउ परोस् भन्ने चाहेर नभई तथ्य प्रमाणका आधारमा समातिने बताउनुभयो। अनुसन्धानका क्रममा ढिलो चाँडो हुन सक्ने बताउनु हुँदै कुनै पनि प्रकरणमा अनुसन्धानको काम नरोकिएको बताउनु भएको छ। गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितलाई न्याय दिने काम पनि नरोकिएको बताउनुभयो। उहाँले अहिले संसद पनि खुलिसकेको बताउँदै सम्बन्धित विधेयकलाई छिटो पारित गरेर काम प्रभावकारी बनाउने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार अन्त्यका लागि आफूहरूलाई सम्झिन सरकारलाई आग्रह गर्नुभएको छ। आज रासोपा बुढा नीलकण्ठको नगर भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध निर्मम बन्न आग्रह गर्दै सहयोग चाहिए आफूहरूलाई सम्झिन आग्रह गर्नुभएको हो। उहाँले भ्रष्टाचारको फाइल चलाउने काम मात्रै नगर्न सरकारलाई चेतावनी दिनुभयो। सानालाई तर्साएर भ्रष्टाचारमा संलग्न ठूला माछालाई जोगाउने प्रयत्न नगर्न उहाँले सरकारलाई सचेत समेत गराउनुभयो। सभापति लामिछानेले भ्रष्टाचार अन्त्यका लागि दरोसँग खुट्टा टेक्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह समेत गर्नुभयो। अब बाँकी समाचार। पार्टीको केन्द्रीय समिति बैठक 1 वर्षसम्म पनि बस्न नसक्नुमा सभापति शेरबहादुर देउवाको अलोकतान्त्रिक हरकत भएको आरोप लगाउँदै आएका इतर पक्ष आगामी बैठकमा आक्रामक बन्ने बाटोमा छन्। त्यसैको पूर्व तयारी स्वरूप जिल्ला सभापतिहरू समेत काठमाडौँमा भेला हुँदा निम्ति महाधिवेशनको माग समेत मुख्य एजेन्डा बनाउने तयारीमा इतर पक्ष देखिन्छ। तर शेखर कोइराला जस्ता नेता सभापति फकाउँदै नेतृत्वमा पुग्ने रणनीतिमा रहँदा सत्ताको नेतृत्वमा समेत गगनले दबाव बढाउँदै लगेका छन्। एक रिपोर्ट। गुटको राजनीतिले जरा गाडेको काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवामाथि इतर पक्षले दबाव बढाउँदै लगेको छ। आगामी साउन 5 गते हुने केन्द्रीय समितिमा आक्रामक रूपमा प्रस्तुत हुने तयारीमा रहेका उनीहरू पार्टी मात्र नभई सत्ता नेतृत्व समेत हत्याउने जसरी प्रस्तुत भइरहेका हुन्। एकातर्फ देउवा गुटको 2 खम्बामध्ये बालकृष्ण खाँड जेल परेको अवस्था तथा यही कारण अर्को खम्बाका रूपमा रहेका पूर्णबहादुर खड्काप्रति खाँड पक्षमा देखिएको असन्तुष्टि क्यास गर्ने पक्षमा इतर पक्ष छ, जसमा डाक्टर शेखर कोइराला आफ्ना गगन थापालाई पनि साथ लिने र देउवा फकाउने रणनीतिमा छन्। तर गगन थापा भने आफ्नो अस्तित्व नै स्वीकार नगर्ने कोइराला र उनको एक पक्षसँग दूरी बढाउँदै नयाँ गुट सिर्जनासँगै सत्ता नेतृत्वसम्मकै सपना देखिरहेका छन्। त्यसका लागि सरकारका काममाथि पनि प्रश्न उठाउने अनि बालकृष्ण सहितलाई निलम्बन गर्नुपर्ने माग केन्द्रीय समिति बैठकमा उठाउने
तयारीमा उनी छन्। उनले सभापतिहरूलाई काठमाडौँमा भेला पारेर प्रतिक्रिया समेत बुझिसकेका छन्। त्यस्तै संस्थापन पक्षले टार्दै आएको नीति अधिवेशनलाई समेत जोडतोडका साथ अघि बढाउने तयारीमा रहेका उनीहरू त्यसअघि पार्टीको देशव्यापी अभियान घोषणा गर्ने तयारीमा छन्। अभियान मार्फत नीतिमा अधिवेशनमा छलफलका लागि प्रस्तुत गरिने एजेन्डाबारे जनस्तरबाट राय सुझाव लिने उनको भनाइका बीच त्यो वर्तमान नेतृत्वमाथिकै प्रश्न हुने पक्का जस्तै देखिएको छ। जहाँ अधिवेशनले निर्वाचनमा राजनीतिक दलहरूबीच गठबन्धन गर्ने राजनीतिक संस्कृतिको अन्त्य गर्नका लागि नयाँ बाटो खोज्ने बताइएको छ, जसले काङ्ग्रेसको रूप र रङ नै नयाँ हुने दावी गरिँदा संसदीय दलको नेता परिवर्तनका लागि सार्थक प्रयास कायम रहने समेत महामन्त्री थापाको अभिव्यक्ति छ। हामी पार्टीको बैठक गर्ने र बैठकबाट नीति महाधिवेशन सकेसम्म भदौको मसान्तभित्र नीति महाधिवेशन गर्ने गरी मिति तय गर्ने र त्यो नीति महाधिवेशनलाई त्यसको पार्टीको हितमा सर्वोत्तम उपयोग गर्ने अहिलेको लागि चाहिँ हाम्रो ध्यान दृष्टि त्यसमा हो। हाम्रो पार्टीको संसदीय दलको विधानले संसदीय दलको नेता आवश्यकता भयो र त्यसका निम्ति उपयुक्त सङ्ख्या भयो त्यसलाई परिवर्तन गर्ने ठाउँ विधानले दिएको छ र यसको पटक पटक नेपाली कांग्रेस पार्टीभित्र प्रयोग पनि भएको छ। हुन त कोइराला पनि अहिले सत्ताभन्दा पार्टीको नेतृत्वकै लागि लालायित छन्। केही समय अघि चलेको काङ्ग्रेस एमाले एक ठाउँमा आउने चर्चा समेत यसैका लागि देउवालाई प्रधानमन्त्री बनाएर पार्टी नेतृत्व हत्याउने रणनीतिका रूपमा अर्थ्याइएको थियो। त्यसका लागि राष्ट्रव्यापी अभियानका रूपमा केही नेताहरूलाई देश दौडाहामा पनि पठाउने र देउवाप्रति नरम हुने समेत दोहोरो बाटोमा उनी अघि बढ्दा गगन चिडिएका थिए। जहाँ पार्टीको अहिलेको हालतको दोषी सभापति मात्र नभएर सबै पदाधिकारी नै भएको भन्ने तर्कले समेत महामन्त्री द्वयको तेजोवध गर्ने प्रयास भएको थियो। तर त्यो सबैको बृहत छलफल केन्द्रीय समिति बैठकमै हुने र नीति अधिवेशन यी समस्या समाधानको बाटो हुने बताउने उनीहरू बुढा नेताहरूको पालो सकिएको भन्दै आफ्नो पुस्ताको प्रधानमन्त्री हुनै पर्ने सार्वजनिक अभिव्यक्ति समेत दिँदै आएका छन्। जहाँ ठूला प्रकरणमा आर्जु राणाकै चर्चा र देउवा पक्षकै नेताको संलग्नताले समेत फलाम तातेकै बेला घन हान्नुपर्ने अवस्थामा उनीहरू छन्। तर देउवा पक्षका नेताहरू भने राजनीतिमा पुस्ता भन्ने नै नहुने तर्क गर्दैछन्। पार्टीभित्र तपाईँले भनिहाल्नुभयो आन्तरिक समस्या छन्। अब सबैको इच्छा मात्रै भयो त ठिकै छ, इच्छा आकाङ्क्षामा गयो त्यहाँसम्म ठिकै छ। तर आकाङ्क्षा महत्त्वकाङ्क्षामा विकसित भइसक्यो केही कतिपय साथीहरूको पुस्ता पनि कहाँको पुस्ता, कसले डिफाइन गरेको पुस्ता, कुन चाहिँ विधानमा चाहिँ पुस्ता छ, कुन लोकतन्त्रको परिभाषामा पुस्ता छ। त्यस कारण यो एउटा कुनै व्यक्तिहरूलाई अब हामी युवा छौँ, जोसिला छौँ, झाँगेरेला छौँ, एकदम हामी मेहनत गर्न सक्छौँ भन्ने हिसाबले पुस्ता। हुन त विगतमा पनि काङ्ग्रेसभित्र पुस्तान्तरण र रूपान्तरणको बहस नचलेको होइन। तर त्यो एजेन्डा बोक्नेहरू नै गुटभन्दा माथि नउठ्दा यो एजेन्डा पनि बार्गेनिङको आधारभन्दा माथि नउठेको एकाथरीको तर्क छ। जहाँ आफ्नै खम्बा गुमाएका र नयाँ पार्टीको लहरको मारमा परेकाहरू भने यही अवस्था रहे आगामी चुनावमा निर्वाचन क्षेत्र खोज्नुपर्ने डरमा समेत छन्। फलत गुटमै फुट देखिए पनि परिवर्तन पक्षधर र यथास्थिति पक्षधरको नयाँ ध्रुवीकरणको आशा समेत काङ्ग्रेसमा छ। त्यही आशामा गगनहरूले दबाब बढाइरहँदा पदाधिकारीमाथि नै प्रश्न उठाउने गुट बोकेर देउवा फेरि बलियो नबन्लान् भन्न सकिन्न। नेकपा एमाले बागमती प्रदेशको इन्चार्ज गुरु बराललाई दिएको छ। आज बसेको सचिवालय बैठकले बराललाई इन्चार्जको जिम्मेवारी दिने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। यसबाहेक केही नेताहरूको जिम्मेवारी समेत हेरफेर गरिएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मङ्गलबार कम्बोडिया जाने हुनु भएको छ। केन्द्रीय सचिवालय बैठकमा अध्यक्ष ओलीले साउन 2 देखि 6 गतेसम्म कम्बोडियाको भ्रमण गर्न लागेको जानकारी गराउनु भएको हो। भ्रमणका क्रममा ओलीले त्यहाँको निर्वाचनको पर्यवेक्षण गर्नुका साथै राजनैतिक भेटवार्ता पनि गर्ने कार्यक्रम तय भएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेस समावेशी समानुपातिक आदिवासी जनजाति सबैको पार्टी भएको बताउनु भएको छ। आज काठमाडौँ आयोजित कार्यक्रममा उहाँले नेपाल आदिवासी जनजाति दलित थारू मुस्लिम सबैको देश भएको बताउनु भएको हो। उहाँले सबै आदिवासी जनजातिहरू सहभागिता समर्थनमा मात्रै नभई पार्टी प्रति प्रतिबद्ध हुन जरुरी रहेको बताउनु भयो। उहाँले नेपाली कांग्रेसमा सबै जनताको सहभागिता आवश्यक रहेको समेत बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पुराना पार्टीहरूले के गरेनन् भनेर नयाँ आएका पार्टीहरू टिक्न नसक्ने टिप्पणी गर्नुभएको छ।
आज काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई लक्षित गर्दै उहाँले यिनीहरूले केही गर्दैनन् भनेर आएका नयाँ पार्टीहरू धेरै समय नटिक्ने दावी गर्नुभयो। उहाँले दुःखमा सुखमा 10औं वर्ष जेल, प्रवासन, पुलिसको लाठी डण्डा सहेर पुराना पार्टीहरू निर्माण भएको भन्दै यस्तै समस्या नयाँ प्रवृत्तिहरूले भोग्नु पर्यो भने कतै टिक्छन् हेरौला भन्दै प्रश्न समेत गर्नुभयो। अर्थमन्त्री महतले पार्टीका महामन्त्रीहरूप्रति लक्षित गर्दै पार्टी र पार्टीका नेताको आलोचना पार्टीको केन्द्रीय समितिमा गर्न चुनौती दिनुभयो। वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएर पहिलो चुनावबाटै राष्ट्रिय दल बन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन ताकाको रापताप कायम गर्न असफल बन्दै गएको छ। सत्तामा हुँदा माओवादीको र प्रतिपक्षमा हुँदा एमालेको पछि लागेको आरोप खेपेको उसलाई आफ्नै अस्तित्व कायम गर्न समस्या देखिन थालेको हो, जहाँ पार्टीले समात्न नसकेको नीति, आफ्ना नेताले खेपिरहेको आक्षेप र सुरुमा खरो रूपमा उत्रिएर सेलाएका सांसद समेतले यसलाई मलजल गरिरहेका छन्। एक रिपोर्ट। नयाँ विकल्प र आशाको केन्द्रका रूपमा व्याख्या गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी विचारदेखि संसदीय अभ्यासमा समेत परिपक्व देखिन सकेको छैन। सत्तामा जाने किन र बाहिरिने किन भन्ने औचित्य पुष्टि गर्न नसकेबाटै प्रश्नको घेरामा परेको उसका लागि संसदीय अभ्यास समेत त्यति सहज बनिरहेको छैन। जहाँ कार्यकारी पदमा नरहँदा देखिने गरी काम गर्न नसकेको उसका लागि आफ्नो नीति र विचार के हुने भन्ने टुङ्गो लगाउने समस्या परिरहेको छ। बितेको वर्षका 12 महिना राजनीतिक रूपमा विवाद, सैद्धान्तिक रूपमा अलमल अनि भविष्यका हिसाबले अनिश्चय हुन सक्ने संकेत सहित गुज्रिएको रासोपा प्रतिपक्षमा समेत खरो उत्रिन सकेको छैन। फलत पार्टी संगठनमा पेसा, व्यवसाय र सामाजिक क्षेत्रमा अब्बल साबित भइसकेकाहरूलाई आबद्ध गराएको रासोपाले युवाहरूको ध्यान खिचे पनि अहिले सयौं प्रश्नहरूको सामना गरिरहेको छ। संसदीय अङ्कगणितमा आम निर्वाचनमा 20 सिट जितेको रासोपाले उपनिर्वाचनबाट 1 सिट बढाएर 21 पुर्याएको छ। तर यो बीचमा ढाका कुमार श्रेष्ठको 2 करोड काण्डले उनी पच्युत भन्दा स्वयं पार्टीमाथि पनि आफ्नै हैसियत कायम गर्न नसकेको आरोप छ। अहिले एमालेको पुच्छर बनेको आरोप खेपिरहेको उसलाई प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर अवरुद्ध संसद खुलाउँदा गरेको बाइपासको अवस्थाले समेत प्रतिपक्षी हैसियत प्रष्ट पारेको छ। त्यस्तै संसदीय मर्यादा नागेको आरोप खेपेका सांसददेखि कहाँ के बोल्ने भन्ने ध्यान नपुर्याउँदा बोलीमा चिप्लिने नेताहरूको केटाकेटीपन समेत राजसभाका लागि भारी पर्न थालेको छ। जहाँ नागरिकता विधेयकका विषयमा दिइएको अभिव्यक्तिमा सभापति रवि लामिछानेले बोली नै फेर्नु परेको विषय र संसद अवरुद्ध भएर मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको विधेयक अलपत्र परेको विषयले समेत राजसभामाथि प्रश्न उठेको थियो। यद्यपि आफूलाई फरक देखाउनका लागि प्रधानमन्त्रीको राजीनामा नै नमागेको बताएको राजसभाले अहिले मिटर ब्याज सम्बन्धी विधेयक अघि नबढाए आगामी संसद बैठक अवरुद्ध गर्ने चेतावनी नै दिएको छ। अबको 4-5 वर्षमा आफूहरू पनि अन्य पार्टी जस्तै हुन् भन्ने भाष्य खरा हुने हो कि भन्ने चिन्ता सभापति रवि लामिछानेमा छ। यो राजनीतिक दल पनि कुनै दलहरू जस्तै हो कि भन्ने एउटा भाष्य 4-5 वर्षमा प्रमाणित गरिन्छ कि त्यहाँतिर बढी लिएर गइन्छ कि भन्ने हामीलाई डर छ। पछिल्ला संसदीय हाम्रो उपस्थितिमा यहाँले थाहा पाउनु भएको छ होला, कुनै दलको पछि लाग्यो, यसको पछि लाग्यो, उसको पछि लाग्यो भन्ने आरोप हामीले सुरुवातदेखि भोग्दै आएका हौँ। म फेरि पनि मैले संसदको रोस्ट्रममा पनि उभिएर यही कुरा भनेको, यहाँ तपाईँहरू समक्ष यही रोस्ट्रममा उभिएर पनि म यही कुरा भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लागेको छैन। यो केवल नेपाली नागरिकका मुद्दाहरूको मात्र पछि लागेको छ। राजनीतिक दृष्टिकोणमा देखिएको अलमल र बढ्दो आलोचनाकै कारण फरक देखिनै पर्ने दबावमा रासोपा पुग्दा सुरुताका रिपोर्ट कार्ड प्रस्तुत गरेका सांसदहरू पनि सुस्त देखिन थालेका छन्। संसदमा उठाउने विषयमा अध्ययन गरेरै बोल्ने छवि बनाएकाहरू समेत बिस्तारै पुरानै दलका सांसदहरूको अवस्थामा पुग्दा सोडमी वाग्ले, मनिष झा जस्ता नेताहरू संसदमा खासै मुखरित भइरहेका छैनन्। यही कारण समाजलाई अघि बढाउने विचार दिनुभन्दा पनि लोक रिजाइको आरोप लागेको रासोपाका सांसदहरूमाथि समाजलाई दिशानिर्देश गर्ने गरी विचार प्रदान नगरेर कसले के सुन्न चाहन्छ त्यही अनुसार अभिव्यक्ति दिने गरेको आलोचना हुँदै आएको छ। जहाँ यही सरकारले गरेको केही काममै रासोपाका सबै मुद्दा समेटिएको झैँ भाष्य निर्माण हुँदै जाँदा वैकल्पिक समीकरणको आधार निर्माण गर्ने र सरकारमा जाने अवस्थामा समेत रासोपा छैन, जसका कारण स्थानीय तहमा निर्वाचित स्वतन्त्रले नै उनीहरूमाथि धावा बोलेको जस्तो दृश्य देखिँदा 5 वर्ष प्रतिपक्षमै बस्ने अवस्थाले पार्टीको हालत के हुन्छ भन्ने सम्मका प्रश्न समेत उठ्न थालेका छन्। अर्थात् सैद्धान्तिक रूपमा संविधानले अँगालेको 3 तहको संघीयताबारे ठोस धारणा विकास गर्ने सम्मको काम समेत गर्न नसकेको रासोपाले रवि लामिछानेको टिभी कार्यक्रमले जति समेत काम गर्न नसकेको भन्दै स्वयं पार्टीभित्रै प्रश्न उठ्न थालेको छ। जहाँ ठूला दलका नेताहरूले त कुनै सेलिब्रेटीको वाइवाइले पार्टी नबन्नेसम्म भन्न भ्याइसकेका छन्। स्वतन्त्रका नाममा पार्टी बनाइयो,
जुन पार्टीको न सिद्धान्त छ, न उद्देश्य छ, न लक्ष्य छ, न गन्तव्य छ। सोसल मिडियामा छाएका सेलिब्रिटी भेला गरेर राजनीतिक दलको नेतृत्व हुन सक्दैन। हुन त कार्यकारी स्थानमा नरहेकै कारण काम गर्न नपाएको भन्ने बहाना पनि रासोपाका लागि स्वाभाविक नै छ। तर रवि गृहमन्त्री हुन नपाउँदैमा किन सबै मन्त्री फिर्ता गर्नु पर्यो भन्ने प्रश्नको जवाफ अहिलेसम्म रासोपाले दिएको छैन। जहाँ सुशासनको कुरा गर्दा भ्रष्टाचार विरुद्धको फाइल सरकारले खोलेकै बेला समर्थन फिर्ता लिएको रासोपाको कदमले नै उनीहरूको राजनीतिक चेत प्रश्न पारिसकेको छ। यद्यपि आम निर्वाचनमा रासोपाले ल्याएको मतले परम्परागत राजनीतिक दलहरूलाई कार्यशैली सुधार्न बलियो धक्का मात्र नदिएर पुराना दल र दलको नेतृत्वबाट दिक्क बनेका नागरिकका लागि आशा समेत जगाएको विषयलाई भने नजरअन्दाज गर्न सकिँदैन। त्यस्तै मिटरब्याज पीडितको पक्षमा उभिएर थोरै करेक्सन थालेको रासपा पार्टीको नीति तथा सिद्धान्त तयको काममा पनि लागि परेको छ। यो सँगै पार्टी र संसदीय राजनीति दुवैमा उसले परिपक्वता हासिल गर्ला कि भन्ने आशा बाँकी रहँदा यही अवस्था रहे भने माओवादीकै यात्रा तय नगर्ला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सुदूरपश्चिममा सत्तारूढ गठबन्धनले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम 3 करोडबाट बढाएर 5 करोड रुपियाँ बनाउने सहमति गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको सत्तारूढ गठबन्धनको बैठकले प्रदेशसभा सदस्यको योजनामा निर्वाचन क्षेत्रमा खर्च गर्ने गरी प्रति निर्वाचन क्षेत्र 5 करोड बजेट राख्ने सहमति गरेको हो। स्रोतका अनुसार शनिबार यस विषयमा लिखित सहमति गर्ने तयारी छ। गठबन्धनका एक नेताका अनुसार बैठकमा मुख्यमन्त्री कमल बहादुर शाहले पूर्वाधार क्षेत्रको बजेट बढाउने प्रस्ताव गरेका थिए, जसमा अरू दलका नेताहरूले सहमति जनाएका हुन्। सुदूरपश्चिममा सत्तारूढ गठबन्धनकै दलहरूले यथास्थितिमा बजेटको समर्थन गर्न नसकिने बताएका थिए। त्यस विषयमा सहमति खोज्न सत्तारूढ गठबन्धनको बैठक बसेको थियो। बैठकले प्रदेशसभा सदस्यहरूले सिफारिस गरेका योजनाहरू पनि बजेटमा समावेश गर्ने सहमति गरेको छ। यो टेलिभिजनको सहकार्यमा एजी इन्टरटेनमेन्टले लोकदोहोरी आइकन सञ्चालन गर्ने भएको छ। आज काठमाडौँको चाबैल स्थित कोलमेना लन्जमा भएको एक कार्यक्रमका बीच घोषणा भएको उक्त रियालिटी शोमा लोकगायन क्षेत्रका प्रतिभाहरूलाई समेटिनेछ। लोकगायन क्षेत्रका चर्चित गायक गायिकाहरू कोमल ओली, पशुपति शर्मा र कुलेन्द्र विक लगायत निर्णायक रहने उक्त शो यो हो टेलिभिजनमा प्रसारण हुने भएको छ। शोका विजेताहरूलाई दिने पुरस्कार राशि लगायत बारे अर्को कार्यक्रम मार्फत घोषणा गरिने आयोजकले बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सीमा विवाद समाधानका लागि सहमतिमा आउन चीनले भारतलाई आह्वान गरेको छ। भारतका विदेश मन्त्री सुब्रमण्यम जयशंकर बीचको भेटमा चिनिया कम्युनिस्ट विदेश मामिला आयोगको कार्यालयका निर्देशक वाङ यीले सीमा विवाद सुल्झाउनका लागि सहमतिमा आउन आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनका उच्च कूटनीतिज्ञ वाङले दुई पक्षले एकअर्कालाई शङ्का गर्नुको सट्टा एकअर्कालाई समर्थन गर्नुपर्नेमा जोड दिएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। भारत र चीन बीचको सम्बन्ध पछिल्लो समय सिमानालाई लिएर बिग्रिएको छ। भारत र चीन बीचको टसल नौलो होइन। भर्खरै मात्र चीन र भारतले शक्तिशाली रकेट प्रक्षेपण गरेर एकअर्कामा शक्ति प्रदर्शन गरेका छन्। भारतले LVM-3 रकेटबाट सफल रूपमा अन्तरिक्ष पठाएको छ भने चीनले पनि विश्वमै पहिलो पटक अक्सिजन र मिथेनको तरल इन्धन प्रयोग गर्दै रकेट प्रक्षेपण गरेको छ। हालसाल यी दुई देश निकै प्रतिस्पर्धात्मक रूपमा उत्रिएका छन्। एक रिपोर्ट। भारत चीनको तनावले संसारका हरेक सामरिक गठबन्धन र गठजोडलाई प्रभावित गरेको छ। संसारका यी दुई उदयमान मुलुक प्राचीन सभ्यताको संवाहक भए तापनि स्वतन्त्रता र उपरान्त सुमधुर सम्बन्ध स्थापित गरेको इतिहास भने छैन। चीन र भारतले औषधि निर्माणमा मात्र होइन, समग्र विज्ञानका क्षेत्रमा आश्चर्यजनक
प्रगति गरिसकेका छन्। यी दुवै देश आणविक शक्ति उत्पादन गर्ने क्षमता राख्छन् भने दुवै देशले आन्तरिक अनुसन्धानको क्षेत्रमा विश्वमै उत्कृष्ट उपस्थिति जनाएका छन्। पछिल्लो समय चीन र भारतले रकेट प्रक्षेपण गरेको छ। यी दुई देशले हालसालै शक्तिशाली रकेट प्रक्षेपण गरेका छन्। भारतको ऐतिहासिक चन्द्र अभियान अन्तर्गत चन्द्रयान 3 अन्तरिक्षयानलाई LBM-3 रकेटबाट सफल रूपमा अन्तरिक्ष पठाइएको छ। आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन स्पेस सेन्टरबाट चन्द्रयान 3 लाई अन्तरिक्षमा LBM-3 रकेट मार्फत पठाइएको हो। चन्द्र अभियानका लागि पठाइएको यस रकेटमा रहेका ल्यान्डर र रोभरले चन्द्रमामा पुगेर चन्द्र जीवनबारे महत्त्वपूर्ण अनुसन्धान गर्ने अपेक्षा गरेको छ। रकेट सफल रूपमा अन्तरिक्षतर्फ उडेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2023 जुलाई 14 को मितिलाई सुनौलो अक्षरले इतिहासमा लेखिने बताएका छन्। रकेटको माथिल्लो भागमा रहेको चन्द्रयान 3 को ल्यान्डर आगामी महिनाको अगस्त 23 र 24 भित्र चन्द्रमाको सतहमा अवतरण गर्ने बताइएको छ। यदि भारतीय अन्तरिक्षयान चन्द्रमामा अवतरण गर्न सके भारत, रुस, अमेरिका र चीनपछि चन्द्र अभियानमा सफल हुने चौथो राष्ट्र बन्नेछ। त्यसो त चीन पनि अन्तरिक्षमा रकेट पठाउनेमा निकै अगाडि देखिन्छ। चीनले पनि सोही दिन विश्वमै पहिलो पटक अक्सिजन र मिथेनको तरल इन्धन प्रयोग गर्दै रकेट प्रक्षेपण गर्न सफल बन्यो। चीनको निजी एरोस्पेस कम्पनी ल्यान्डस्केपले विश्वकै पहिलो मिथेन लिक्विड अक्सिजन जुग 2 को रकेट प्रक्षेपण गरिएको थियो। राजधानी बेजिङ स्थित निजी कम्पनी ल्यान्डस्पेसले दोस्रो प्रयासमा जुग 2 को सफल प्रक्षेपण गरेको हो। गत डिसेम्बरमा गरिएको प्रयास असफल भएपछि यसलाई पुनः दोस्रो पटक प्रक्षेपण गरिएको थियो। अक्सिजन र मिथेनको तरल इन्धन प्रयोग पृथ्वीको वातावरणका लागि ज्यादै फाइदाजनक हुने बताइएको छ। प्रदूषण कम गर्ने र सुरक्षित साथै यो सस्तो भएका कारण मिथेन लिक्विड अक्सिजन रकेटले अमेरिकी रकेट कम्पनीलाई चुनौती थपिदिएको छ। ल्यान्ड स्पेसको सफल प्रक्षेपणले मिथेन अक्सिजन इन्धन युक्त रकेटको विकासमा एलन मस्कको स्पेस एक्स र जेफ बेजोसको ब्लू ओरिजिनलाई समेत पछि पारेको छ। यो रकेटले भविष्यमा चन्द्र अभियानका लागि पनि प्रयोग गरिनेछ। विश्वमा उदाउँदो दुई शक्तिशाली राष्ट्र चीन र भारत अर्थतन्त्र, सैन्य शक्ति साथै अन्तरिक्षमा यान पठाउनमा पनि प्रतिस्पर्धी देखिएका छन्। उनीहरू पछिल्लो समय प्रविधि क्षेत्रमा समेत बलियो प्रतिस्पर्धा हुँदै गइरहेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। सातौं महिला तथा पुरुष NBA PM कप भलिबलमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा APF क्लबलाई 3-1 को सेटमा पराजित गर्दै च्याम्पियन बन्न सफल भएको हो। पाँचौं खेलमा पराजित नेपाल पुलिस 15 अङ्कका साथ शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको थियो भने APF 5 खेल मध्ये 4 मा जित निकालेर दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको थियो। अन्तिममा APFलाई पुलिसले पराजित गर्दै उपाधि जितेको हो। यस्तै पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपालले हात पारेको छ। नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै हेल्प नेपाल च्याम्पियन बनेको हो। पुरुषतर्फको उपाधि विजेता हेल्प नेपाल र महिलातर्फ नेपाल पुलिस क्लबले 6 लाख रुपियाँका दरले पुरस्कार पाएका छन्। पुरुषतर्फको उपविजेता पुलिस क्लब र महिलातर्फको उपविजेता APFले समान 3-3 लाख रुपियाँका दरले पुरस्कार प्राप्त गरेका छन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भ्रष्टाचार नियन्त्रणमा अख्तियारको मौनता, दलीय हस्तक्षेपबाट मुक्त हुन नसकेको आरोप गृहमन्त्री श्रेष्ठ भन्छन्। अनुसन्धानमा सरकारले हस्तक्षेप छैन। गुरु बराल बने एमालेको बागमती प्रदेश इन्चार्ज, कङ्ग्रेसभित्रको द्वन्द्व थप चर्कियो। देउवालाई शक्ति च्युत गराउन महामन्त्री थापा सक्रिय, रणनीतिक प्रतिरक्षामा देउवा समूह। नेतृत्व र कर्मचारी बीचको टसलले प्रशासनिक काममा अवरोध, प्रशासकहरू स्वतन्त्र हुन सकेनन्। राजनैतिक हस्तक्षेपले काम गर्न असहज भएको कर्मचारीको गुनासो। भारत र चीन बीच सीमा विवाद समाधानको खोजी, विवाद सुल्झाउन चीन लचक, एकअर्कालाई समर्थन गर्दै अघि बढ्नुपर्नेमा चीनको जोड।
र प्रधानमन्त्री कप राष्ट्रिय भलिबलमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई, पुरुषतर्फ हेल्प नेपाल च्याम्पियन विजेता टिमलाई 76 लाख रुपैयाँ पुरस्कार। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।